नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ अर्जुन प्रसाई। उहाँ एउटा राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक पनि, नेपाल जेसिसका पूर्व अध्यक्ष। नेपाल जेसिस भनेको नेतृत्व विकास गराउने एउटा यस्तो संस्था, त्यसको उहाँले नेतृत्व अर्थात् अध्यक्षको जिम्मेवारी पनि ग्रहण गर्नुभएको थियो। आज म उहाँसँग समसामयिक विषयलाई उठान गर्ने प्रयास गर्नेछु। नेपाली समाजमा आम मानिसका हेर्ने कतिपय दृष्टिकोण छन्, त्यस उपर उहाँ कसरी बुझ्नुहुन्छ। नेपालका राजनीतिक दलहरूको एक खाले इतिहास छ, काङ्ग्रेस छ, कम्युनिस्ट छ, अरू खाले राजनीतिक पक्ष छन्, क्षेत्रीयतावादी छन्, जातीयवादी छन्, यी यावत विषय छन्। यसकारण म उहाँसँग यी विषय उठान गर्नेछु। अर्जुन प्रसाई, विक्रम सम्वत 2036-37 को राजनीतिक एउटा यस्तो अवस्था थियो, परिवर्तनको माहौल थियो। त्यसबेला उहाँ लेफ्ट मुभमेन्टमा अर्थात् कम्युनिस्ट राजनीतिप्रति आकर्षित हुनुभयो र लामो समय वामपन्थी आन्दोलनमा सरिक पनि हुनुभयो। अब पछिल्लो अवस्थामा उहाँमा आएको कस्तो धारणा राख्नुहुन्छ त? परिवर्तित हुनुभयो कि परिवर्तित हुनुभयो भने के कारण हुनुभयो, या अहिलेको अवस्थालाई कसरी हेर्नुहुन्छ? अहिलेको सिस्टम, अहिलेको राजनीतिक नेतृत्वपन्थीका मानिसहरू र विश्व परिस्थिति अलिकति विश्लेषण गराउनेछु उहाँ मार्फत, अनि अलिकति सूचनामूलक विषयहरूलाई पनि म पस्कने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है। नमस्कार। म सिधै कहाँ प्रवेश गर्न चाहेँ तपाईँसँग भने, तपाईँको वाक्कला पनि म प्रभावित छु। राम्रो बोल्नुहुन्छ। यसै पनि पूर्वका प्रसाईहरू अलिक टाठा बाटा भन्छन्, बाटो छन्। तपाईँको इतिहास यसो हेर्दा के देखिन्छ भने कम्युनिस्टप्रति तपाईँको मोह, लेफ्ट मुभमेन्टमा लाग्नुभयो। अब अहिले तपाईँका कुरा सुन्दा बर्बाद गर्ने यी अर्को महत्त्वपूर्ण पक्ष हुन्, बर्बाद गर्नेमा एउटा पक्ष हुन्, अर्को काङ्ग्रेस त्यत्तिकै जिम्मेवार छ काङ्ग्रेस भन्ने धारणा तपाईँ राख्नुहुन्छ। त्यसबेला के धारणा तपाईँ बन्नुभयो अथवा तपाईँको बनाउनुभयो? मस्तिष्कमा तपाईँको के चिजले अड्डा जमायो र कम्युनिस्ट राजनीतिमा आकर्षित हुनुभयो? म 36-37 को कुरा गर्दैछु। त्यसपछि अहिलेको अवस्थामा तपाईँमा आएको परिवर्तन या मोहभङ्ग कि यथावत के हो बताइदिनुहोस् त। म यहीँबाट सुरु गरेँ। धन्यवाद सर। अब मौका दिनुभयो। पहिलो कुरा त यो 36-37 सालतिर यो झापा विद्रोह पछाडि, झापामा मान्छे काट्ने भनौँ न, अब त के को विद्रोह पनि भन्नु र होइन, मान्छे काट्ने यो सामन्तहरू काट्ने अभियान प्रारम्भ भइसकेपछि यसको चाहिँ पूर्वाञ्चलमा अथवा काटेर मारेर चाहिँ यो देशमा क्रान्ति हुन्छ। काट्ने मार्ने नै त्यति बेला त हामी भनौँ न बालसुलभ मस्तिष्क बोकेका न थियौँ हामी, स्कुल लेभलका मान्छे होइन। अब त्यो तिनीहरूले त्यति बेला त्यो गरेको चिजलाई चाहिँ हाम्रो यो कलिलो मस्तिष्कले कसरी ग्रहण गर्यो भने मानिसमा स्तर हुँदैन, सबै समान हुन्छन्, यो जोत्नेको भूमि हो, यो भूमि भनेको सबैको साझा हो, अनि यो चाहिँ विकास उन्नति आदि इत्यादि भन्ने कुरा, यो चाहिँ राजनीतिमा प्रवेश गरेर पदमा पुग्ने कुरा भनेका सेवा हुन्, जनताका लागि गर्ने हुन्। पुलिस प्रशासन कानुन आदि इत्यादि भनेको नसक्नेहरूको का लागि हो। त्यसैले खान नपाउनेहरूका लागि चाहिँ हामीले त्यो हाम्रो सत्ता स्थापित भइसकेपछि यहाँ चाहिँ स्तर भन्ने कुरा, समाजमा स्तर भन्ने कुरा हुँदैन। कति सुन्दर विचार। संसार समान हुनेछ, समान हुन्छ। समाजमा कोही गरिब र धनी हुँदैन, वर्गै हुँदैन, वर्गविहीन समाज, वर्गविहीन र स्तरविहीन मान्छे। प्रधानमन्त्रीको हैसियत पनि त्यही हो। अनि एउटा सामान्य नागरिक जो भेडा चराएर बस्छ, हलो जोतेर बस्छ, त्यसको स्तर पनि एउटै। मानिसमा स्तर हुँदैन। कति सुन्दर विचार। पुग्ने ठाउँ त्यो साम्यवाद है, साम्यवाद पुग्ने ठाउँ सोचियो, मतलब त्यसरी भनियो। अनि तपाईँ के देख्नुभयो, के पाउनुभयो कम्युनिस्ट राजनीतिभित्र? के पाउनुभयो नेपाली? त्यस पछाडि म कलेज पढ्न काठमाडौँ आएँ। झापाबाट सिधै आउनुभयो कि अथवा सुनसरी हो? सुनसरीबाट म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि कलेज लेभलको विद्यार्थी पोलिटिक्स, अखिलको पोलिटिक्स सुरु भयो।
अलि बढी बुझ्ने कुराहरू अलि बढी थाहा पाउने स्थिति बन्यो। अनि त्यति बेला चाहिँ यो मालेमा अहिलेको एमाले भनौँ न, तत्कालीन नेकपा मालेभित्र चाहिँ गुट उपगुटहरू र विचारको बहस प्रारम्भ भइसकेको अवस्था थियो। तपाईँको सिबी मैनालीलाई चाहिँ विस्थापित गरेर झलनाथ खनाल चाहिँ महासचिव भइसकेको अवस्था थियो। अनि यता पार्टी स्वतन्त्रता कि राजनीतिक स्वतन्त्रता, यो दुईटा विचारमा चाहिँ विभक्त भएर सबै खाले सङ्गठनहरू भने भातृ सङ्गठनहरू चाहिँ विभाजित भएको अवस्था थियो। अब त्यसलाई पनि हामी अब जति बुझ्थ्यौँ, मेरो मस्तिष्कले जति बुझ्यो त्यसै अनुसार हामी काम गऱ्यौँ, विद्यार्थी हिसाबले काम गरियो। त्यस पछाडि त्यो विद्यार्थी नै हुँदाखेरि मलाई सायद 41-42 सालतिर चाहिँ होस्टेलबाट गिरफ्तार गर्यो पुलिसले र 22-23 दिन अखिलको राजनीतिमा क्रियाशील भयो भनेर होइन, त्यो त अब पार्टीगत नै हाम्रो पर्चाहरू पक्रेको थियो त्यति बेला होइन। अनि 21-22 दिन पछाडि हामीलाई नखुमा लगेर राख्यो। मैले त्यो चाहिँ मेरो जीवनको राजनीतिक चेतनाका लागि त्यो महत्त्वपूर्ण हो। त्यो जेल जुन 5-6 महिना जति बस्यो होला, जेलमा थप कुरा बुझ्ने मौका पाउनुभयो? हजुर, किनभने त्यहाँ चाहिँ झापा विद्रोहका अथवा ज्यानमाराहरू भनौँ न, त्यति बेला त ज्यानमारैकै सजायमा थिए नि त, डकैती तथा ज्यान मार्ने उद्योग, ज्यानमारा हत्याराको रूपमा चाहिँ उनीहरू सजाय काटिरहेका थिए। ती मान्छे पनि भेटे। हामी बस्दा बस्दै नेपालमा सत्याग्रह प्रारम्भ भयो 42 सालमा, 42 सालमा। तपाईँको काङ्ग्रेसी नेताहरू भयभरका कटाकुटुक सबै नखुमा लगेर हालिए। त्यसैले मैले चाहिँ त्यहाँ मेरो एउटा हुन्छ नि राजनीतिक चेतनाका लागि एउटा महत्त्वपूर्ण चिज, काङ्ग्रेसहरूको कुरा पनि सुन्न पाएँ। त्यति बेलै रामराजा प्रसाद सिंहले बम विस्फोट भएपछिको एउटा परिस्थिति, बखान सिंह गुरुङ लगायत केही मानिसहरूको ज्यान पनि गयो हो। त्यो परिस्थितिले र मैले त्यो 6-7 महिना जुन म जेलमा बसेँ, बखान सिंह जस्तो लाग्छ, मैले नाम मलाई समथिङ गुरुङ केही हो तर गुरुङ र केही अरू मानिस हो। होटल अन्नपूर्णमा पनि भयो, अनि दरबारको पर्खाल ढल्यो होइन। अनि यो सबै कारणले मैले सबैभन्दा बढी चाहिँ अलिकति आफैले यो राजनीतिको चाहिँ विश्लेषण गर्ने, यी मान्छेका कुराहरू सुन्दाखेरि पनि किन भन्दैछ यो भन्ने कुराको लागि चाहिँ त्यो मेरो 6-7 महिना एकदमै महत्त्वपूर्ण भयो। तपाईँले के पाउनुभयो त? अनि जेलबाट तपाईँ जो हिरासतमा त्यसरी पक्राउ हुनुभयो, त्यसपछि जानुभयो, जेलमै जानुभयो होइन? अनि त्यसपछि तपाईँले के धारणा बनाउनुभयो? होइन, म त्यस पछाडि पनि मैले त्यहाँ कृष्णबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भन्ने 2-3वटा भोलम निकै ठुल्ठुला किताबहरू चाहिँ मैले त्यो पुस्तकालयबाट, जेलभित्रकै पुस्तकालयबाट लिएर गएर पढेँ। महत्त्वपूर्ण पुस्तक हो हजुर। त्यो 2-3वटा भोलम थियो, त्यसलाई मैले राम्रैसँग पढेँ र मलाई त्यो कृष्णबहादुर देवकोटाको नेपालको राजनीतिक दर्पण भन्ने किताब जब मैले पढिसकेपछि अलिकति मनमा शङ्काहरू चाहिँ उत्पन्न भयो कि हामी यो जुन राजनीति गर्दैछन् यिनीहरू बुझेर गर्दैछन् कि नबुझी गर्दैछन् कि यो अस्थिरताले मुलुकमा त अब सबैभन्दा ठुलो कुरा त आर्थिक समृद्धिमा अनि त्यसै गरी तपाईँको देशका जनताहरूलाई चाहिँ यो 21औं शताब्दीको हिसाबले चाहिँ राम्रो बनाएर लिएर जानुपर्ने, आर्थिक समृद्धिमा लानुपर्ने, विकास निर्माणलाई चाहिँ प्राथमिकता राख्नुपर्ने ठाउँमा त सधैँ तपाईँको राजनीतिक मुद्दा मात्रै उठाएर सधैँ यो अस्थिरता मात्रै सिर्जना गर्ने के का लागि भन्ने खालको चाहिँ एउटा मलाई भित्रै आफैभित्र त्यो चिज उत्पन्न भयो। त्यसपछि तपाईँमा केही थप परिवर्तन आयो? हो, त्यस पछाडि म निक्लिसकेपछि म जागिर खाने सिलसिलामा चाहिँ नेपालका विभिन्न ठाउँहरूमा गएँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मै म गएँ र मेरो के थियो भन्नुहुन्छ भने 44 सालतिर 43-44 सालतिर हो, म जागिरको पहिलो नियुक्ति लिएर म बझाङ गएँ। बझाङ गइसकेपछि अब कामसाम त्यस्तो खासै थिएन, अब एकदम युवा उमेर, मानसरोवर घुम्न जाने भनेर हामी 4-5 जना साथी मिलेर चाहिँ हामी हिँडेर बाटो लाग्यौँ। असाध्यै कठिन, म त पहाडी हिँडेको पनि थिइनँ। असाध्यै कठिन 2-3 दिनको यात्रामा चाहिँ खानु पिउनु केही पनि छैन, बाटोमा घरहरू पनि छैन, जम्मा पानीको भरमा
हामी चाहिँ एउटा यो शेर्पाहरूको बस्तीमा पुग्यौँ। त्यहाँ लोग्ने मान्छे कोही पनि छैन, महिलाहरू मात्रै। लोग्ने मानिस बाहिर गएका सबै बाहिर सिमला। अनि 5-7 जना 10 जना चाहिँ शेर्पिनीहरू उनीहरूसँगै गएर त्यो दुध चौरीको दुधमा चाहिँ त्यो के हालेर, मतलब चामल होइन, फेरि अर्थकै के हालेर त्यही खाएर बेलुका हामी सुत्यौँ। अनि अलिअलि त्यो बाँको कोकेलो के त्यो हुन्छ नि जङ्गलबाट ल्याएको कन्दमूल त्यो खाएर सुत्न त सुत्यो। त्यो माटोको ढिस्को उठाएको जस्तो ठाउँमा स्लिपिङ ब्याग तानेर त सुतेँ, तर त्यो रातभरि केले टोको म सुत्न सकेन। अनि अब बिहान जुरुक्क उठेर यसो बाहिर निक्लिन्छु भनेर निक्लिँदा अब होजो थियो त्यो ढोका मेरो ढ्याङ्ग टाउको ठोक्यो। यसो माथि फर्केर हेरेँ राजा वीरेन्द्र र ऐश्वर्यको फोटो थियो। फोटो त्यो राज्याभिषेकको फोटो कि, तर पुरै कालो भइसकेको भनेपछि धेरै पुरानो। अनि माथि गोबर अलिकति त्यसमा गोबर अनि दुबो ठ्याक्क माथि त्यो टाँसेको। मलाई अब म त राजा विरोधी मान्छे, व्यवस्था विरोधी मान्छे, मलाई अलिकति यस्तो ठाउँमा खान पाउँदैनन्, चामललाई अक्षता भन्छन् है, किनभने त्यो अक्षता टाँस्ने मात्रै हो दसैँमा, अरू पाइँदैन। धुली हो त्यो, धुली गाविस हो त्यो है। यस्तो विचित्रको ठाउँमा पनि यो राजा रानीको तस्बिर राख्ने लोग्ने मान्छे कोही छ। मलाई अलिकति त्यसले अलिकति काहीँ न काहीँ मलाई छुयो। अनि मैले चाहिँ त्यो दिदी दिदी यहाँ आउनु त भनेर बोलाएँ। अनि उनी आइन्। मैले भने यो को हो भने, हाम्रो राजा रानी भने। अनि यो देशको प्रधानमन्त्री को हो भने, जबकि बैतडी जोडिएको ठाउँ हो, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री छन्। राजीव गान्धी भने मलाई त्यो चिजले असाध्यै दुख्यो। जोडिएको ठाउँको प्रधानमन्त्री छ थाहा छैन। तपाईँको महिला हुन्, भोटिनी महिला हुन्, लोग्ने मान्छे पनि होइनन्, पढ्ने त कुरै छोडिदिनुहोस्, एक साग राम्रोसँग खान पनि पाउँदैनन्। त्यो लोकेन्द्र बहादुर चन्द थाहा छैन। लोग्नेहरू सिमलातिर काम गर्न इन्डिया जान्छन्, भारू पैसा चल्छ, सबै उनीहरू भारू नै मतलब भारतीय नै बोली बोल्छन्, हिन्दी नै बोल्छन् होइन। हप्तामा वर्षमा तपाईँको 1-2 हप्ता आएर चाहिँ गाउँमा घरमा बस्ने हुन् तिनीहरू। तर पनि त्यहाँ राजा रानीको यो एउटा नेपालीहरूलाई जोड्ने एउटा सद्भाव सिर्जना गर्ने बडा विचित्र। मलाई त त्यसले पनि छुयो। म त्यहाँबाट हामी मानसरोवर पुगेर, मानसरोवर पुग्नुभन्दा अगाडि नेपाल र चिनिया सिमाना, तपाईँको त्यो सिमाना नेपालतिरको बन्जर छ, केही पनि छैन, बन्जर पुरै बन्जर छ। तर ठ्याक्क चाइना हामी क्रस गर्ने बित्तिकै गाडी कुदिरहेका छन्, विकास निर्माणका पुरा कामहरू भइरहेका छन्। हेर्नुहोस् अब हेलिकप्टर आएर बसिरहेछ, त्यो काम गर्नेहरू काम गरिरहेका छन्। तपाईँको ताक्लाकोट पुग्दाखेरि त म त आश्चर्यचकित भएँ। 44 साल भनेको कति वर्ष, झनै तपाईँको 35, 36, 37 वर्ष कति अगाडि। अनि म त त्यहाँ पुगेपछि ओहो विकास भन्ने कुरा त यो यसले उसले रोकेर रोकिने कुरो त होइन रहेछ। त्यहाँ पनि तपाईँका चाहिँ गुम्बाहरूमा त बम ब्लास्ट गरेका थियो चिनियाहरूले, दलाई लाममा भागेर हिँडेका थियो। म त्यहाँ देखेर मलाई आश्चर्य लाग्यो। हेर्नुहोस्, र त्यहाँ के थियो भन्दाखेरि त्यो ताक्लाकोटमा मैले के अनुभूति गरेँ भने, तपाईँ नेपाली भनिसकेपछि भान्जा, हामी नेपालको भनिसकेपछि भान्जा, भारतीय भनेपछि गुप्तचरहरू पछि लागिहाल्ने। किनभने उनीहरूको शत्रु राष्ट्रप्रतिको शत्रु राष्ट्र हो, हाम्रो उनीहरूसँग मिल्दैन, त्यो आदि इत्यादि जब भनिसकेपछि, जस्तो भारतीयहरू पनि त्यहाँ जान्छन्, त्यो मानसरोवरमा अत्याधिक जान्छन्, नेपालबाट त को जान्छन्, बढी जान्छन्। तर उनीहरूले स्पेसियल होटलमा बस्नै पर्छ, उनीहरूले निर्धारित समयभन्दा बाहिर त्यति बेलाको चाहिँ अहिले त थाहा छैन, अर्थात् निगरानी बढी गरिन्छ, नेपालीलाई गरिँदैन। हामीले होटलमा बस्नु परेन, हामी कुनै एकजना चाहिँ मामाका घरमा भान्जा भएर गएर मजाले बस्यौँ। हेर्नुहोस् त्यो सद्भाव, त्यो प्रेम। तपाईँमा नि त्यो वाम आन्दोलनबाट तपाईँ अलिक बहिर्गमित अर्थात् विमुख कुन अवस्थामा पुगेर चाहिँ आउनुभयो? जब माओवादीहरूले यो देशलाई समाप्त गर्ने युद्धको प्रारम्भ गरे 47 साल पछाडि, जब एउटा खोजेको चिज आफैले चाहिँ युद्ध गरेर तालमेल गरेर विद्रोह गरेर के अरे सडकमा निक्लिएर ल्याएको बहुदलीय व्यवस्थाप्रति त आस्था भएको मान्छेले के गर्छ भने, जब आस्था हुन्छ नि जनताको अभिमतलाई स्वीकार गर्छ।
जनताको अभिमत के थियो? गिरिजाप्रसाद कोइराला र नेपाली कङ्ग्रेसको सरकारलाई पूर्ण बहुमत थियो। प्रतिपक्षीको हैसियतले के गर्नु पर्थ्यो? समर्थन गरेर 5 वर्ष चाहिँ रचनात्मक सहयोग गरेर जानु पर्थ्यो, यदि त्यो व्यवस्थालाई राम्रो बनाउने हो। गलत क्रियाकलाप गर्दैछ भने संसदभित्रै त्यो चिजलाई चाहिँ तपाईँ खबरदारी गर्न सक्नु पर्थ्यो। भयो के? स्थायी सरकार भनेको ब्युरोक्रेसी भनेको नोकरशाही भनेको त तपाईँको स्थायी सरकार हो। जो सरकारमा जान्छ त्यसको स्थायी सरकार भनिन्छ। तपाईँको जो सरकारमा जान्छ त्यसले गएर भनेको निर्देशन उसले लिएको नीति अनुसार नीतिलाई कार्यान्वयन गर्ने काम हो। त्योभन्दा बाहेक अरू केही पनि होइन। उसले आफूले नीति बनाउने पनि होइन, के पनि होइन। तपाईँको कर्मचारी आन्दोलन उचालिदियो। भर्खर एउटा प्रजातन्त्र प्राप्ति पछाडिको स्थितिमा अब सबै राजनीतिक चिजहरूलाई, राजनीतिक कुराहरूलाई यथास्थितिमा राखेर हुन्थ्यो कि समाप्त गरेर हुन्थ्यो कि अब विकास निर्माणमा कसरी जाने, सानो साधन स्रोतलाई कसरी उपयोग गर्ने, हाम्रा प्राथमिकताहरू राष्ट्रका प्राथमिकताहरू अब के हुन्? तपाईँ हेर्नुहोस् त 46 सालतिर होइन, साउथ कोरिया, यो सिङ्गापुर, यो के अरे थाइल्यान्ड, यी मुलुकहरूको अवस्था पनि त हाम्रै जस्तै त थियो। के फरक थियो भन्नुहोस् त? त्यति बेला एउटा चाहिँ सत्तापक्षसँग प्रतिपक्षले, सत्तापक्षले प्रतिपक्षसँग, प्रतिपक्षले सत्तापक्षसँग राष्ट्रहितमा राष्ट्रिय स्वार्थलाई प्राथमिकतामा राखेर भर्खर जनताहरूले एकछिनको लागि, म त अहिले त त्यो जनताले गरेको पनि मान्दिनँ। त्यति बेलाको त्यो आन्दोलन 46 को लागि मान्दिनँ। किन मान्नुहुन्न? किन मान्दिनँ भने त्यो के भन्छ, नेपालमा राजा र मरिचमान सिंहले यो सार्वभौम राष्ट्रको अनुभूति हुने गरी क्रियाकलाप सुरु गरिसकेपछि भारत रुष्ट भयो। तपाईँको नाकाबन्दी लगायो, अस्तव्यस्त बनाइदियो हाम्रो सामाजिक जीवन। त्यस पछाडि तपाईँ चन्द्रशेखर भन्ने मान्छे त्यहाँको आयो, चाक्सीबारीमा आएर यहाँ उचाल्यो, के पैसा दिनु थियो, के गर्नु थियो, अभावग्रस्त जिन्दगी बाँचेका मान्छेहरू सडकमा निकाल्यो। त्योभन्दा बाहेक अरू केही पनि छैन। होइन भने यदि त्यो क्रान्ति थियो भने तपाईँको त्यस पछाडिका संसदका गतिविधिलाई तपाईँले हेर्नुहोस् त, किन मान्छे सडकमा आएन? चेतनशील मान्छे सङ्घर्षमा जाने हो। स्वार्थी मान्छेहरू स्वार्थमा, उसलाई चाहिँ देखाइदिएको स्वार्थमा अभिप्रेरित भएर होमिने हो। जस्तो माओवादी युद्धमा मान्छेहरू होमिए, निर्दोष मान्छे मारेका होइन, निर्दोष मान्छे मारिए। तर आज मारिएका ती निर्दोष मान्छे भन्दा 1000 गुणा बढी यो देशका लागि घातक प्रचण्ड हो भन्ने कुरा प्रमाणित हुँदा पनि ती छापामार कहाँ छन्? हिजो सेना मार्ने, नेपालको पुलिस मार्ने ती मान्छे कहाँ छ? तिनीहरूसँग ताकत एउटा दुईटा फाट्टाफुट्टा तपाईँको विरोध गरेको देखिन्छ। तपाईँहरूकै जस्तो चाहिँ युट्युबमा इन्टरभ्यूमा कता चाहिँ म कमान्डर, म फलानु, म चिलानु, हामीले गल्ती गरेछौँ, यस्तो भयो उस्तो हो भनेर देखिन्छ। तर त्यतिले पुग्छ? धोइन्छ त्यो पाप? शङ्का गर्नु पर्दैन थियो। तपाईँ इन्डियाको विरुद्धमा माग राखेर जङ्गल पसेको प्रचण्ड भारतको चाहिँ ससुराली जस्तो गरेर चाहिँ ज्वाइँको हैसियतमा चाहिँ त्यहाँ खानपिन सारा चिज गरेर पछि के का लागि भनेर सोच्नु पर्दैन मान्छेले। राम्रा कुरा गरिदियो, काठमाडौँका घर छानी किन तिमीहरूले बस्नु, त्यस पछाडि यो त हाम्रो जित भइसकेपछि त जे भन्नु त्यस्ता कुरामा विश्वास गरेर मान्छे मार्ने जस्तो बमले चाहिँ विकास निर्माण, हाम्रो जस्तो गरिब मुलुकले एउटा दुईटा बनाएका पुलेछ तोड्दै भाँच्दै बम हान्दै, त्यसलाई त्यस्तो चिज अनि त्यो चिजको प्रतिकारमा जानुपर्ने, त्यो चिज गलत हो भनेर जानुपर्ने दलहरू त्यही चिज तिनैसँग चाहिँ आज साँठगाँठ गरेर सत्ता, तपाईँकै इन्टरभ्यू मैले 3 दिन अगाडि देव गुरुङको हेर्दै थिएँ। हाम्रो सत्ता जगाउन लाज हुँदैन, शरम हुँदैन? म तपाईँको ठाउँमा भएदेखि म एक झापड हान्ने थिएँ सर। ल तपाईँ पनि त नेपालको नागरिक हो नि, तिम्रो सत्ता जगाउनुको लागि यो मुलुकको अस्मिता, यो मुलुकको राष्ट्रिय सार्वभौमिकता खतरामा पार्ने त को होस् भन्न त सक्नु पर्थ्यो। तपाईँले भन्नु भएन? म भए मान्थे अतिथि देवो। के अतिथि? के को अतिथि? अतिथिले आएर तपाईँको घरमा राति चाहिँ पेट्रोल खन्याएर छानामा आगो लाउनु थाल्यो भने त अतिथि देवो भव भन्नुहुन्छ? यो आगो लगाइरहेका छन् यिनीहरू। के हो? ल मलाई बताउनुहोस् न। तपाईँ म पनि त तपाईँ जस्तै म पनि सोध्छु। ल भन्नुहोस् न त के हो त? तपाईँको मैले पटक भनेको छु कि यो मुलुकलाई 46 साल पछाडिको आन्दोलनले भारतीय स्वार्थ पुरा गर्न सकेन। उसले धेरै कोसिस त्यतिले मात्रै पुरा सकेन, एकदमै सकेन। तपाईँलाई
अनि के गर्यो त्यसका म लागि? तपाईँलाई म सम्झना गराउन चाहन्छु आजको यो जुन नागरिकता विधेयक 2057 सालमा आएको हो कि होइन हो 2057 जस्तै लाग्छ मलाई जे होस् 55 पछाडि हो 57 सालतिर यो विधेयक संसदमा प्रस्तुत प्रतिनिधि सभामा प्रस्तुत भयो बहुमतले पारित भयो राष्ट्रिय सभामा गयो राष्ट्रिय सभाबाट फेरि पुनर्विचारका लागि फर्केर आयो फेरि प्रतिनिधि सभाले होइन ठिक छ भनेर फेरि पठायो त्यस पछाडि राष्ट्रिय सभाबाट पारित भएर राजा वीरेन्द्रकोमा पुग्यो राजा वीरेन्द्रले त्यो चिजलाई सर्वोच्चको न्यायाधीशहरूसँग परामर्श लिए यो हुँदैन यो राष्ट्रको हितमा छैन संविधानभन्दा बाहिर छ भनिसकेपछि त्यो खारेज सम्झना छ नि हजुर राजा वीरेन्द्रको हत्या भयो त्यो प्रमुख कारण त्यो पनि हो यो देशमा राजतन्त्र समाप्त नगरिकन नेपाललाई कब्जामा लिन सकिँदैन यो युरोपियनहरू पनि अमेरिकनहरू पनि र भारतीयहरू पनि यिनीहरूलाई त्यो अनि तपाईँले भन्नुभयो होइन 46 को परिवर्तनमा भारतीयहरूकै स्वार्थ थियो त्यसकारण त्यो नेपालीले गरेको भन्दा पनि उनीहरूको हितमा गरिएको थियो भन्नुभयो होइन हो त के कारणले पुरा हुन सकेन त्यो अब कस्तो भयो भने बाधक को रह्यो त्यहाँ त्यति बेलाको बाधकहरू भनेको कम्युनिस्टहरू नै रह्यो एउटा त भारतीय स्वार्थ पुरा गर्न बाधक कम्युनिस्टहरू जब यो नागरिकता विधेयक आएपछि अलिकति झस्किए कम्युनिस्टहरू र उनीहरूले त्यसको विरोध गरे तर बहुमतले पारित गरेर राष्ट्रिय सभाबाट पनि पारित भएर जब गयो राजाले त्यसलाई लालमोहर लगाइदिएन भनेपछि राजा टार्गेटमा आयो अनि तपाईँको चाहिँ मरिचमानकै बेलामा राजाले त तपाईँको एन्टी मिसाइल के भन्छ एन्टी एयरक्राफ्ट मिसाइलहरू नेपालको सुरक्षाको लागि एउटा सार्वभौम देशले खरिद गर्न पाउने चिज त ल्याइसकेको थियो यो यावत कुराले गर्दाखेरि चाहिँ नेपालको राजतन्त्र समाप्त नभइकन हाम्रो राष्ट्रिय स्वार्थ अभिष्ट पुरा हुँदैन भन्ने भारतलाई चाहिँ पूर्ण रूपमा भइसकेको थियो जसको कारणले गर्दाखेरि संसदबाट यिनीहरूले त्यो गर्नु सकेन सम्भव भएन सम्भव नहुँदै गइसकेपछि तपाईँको संसदलाई नै यिनीहरूले त्यस पछाडि खराब बनाउँदै गरे हेर्नुहोस् यो त कस्तो छ भने खान नपाएका मान्छेहरू एकदमै तपाईँको जुका जस्ता चाहिँ भोकाको जुको जस्तो कसो यसरी हेर्छ नि यता आउँछ कि भनेर त्यसै गरेर बसेका मान्छे संसदमा पुगे तपाईँ पछाडि त्यस पछाडि तपाईँ प्राडो पजेरो सुत्केरी भत्ता लाउडा धमिजा गिरिजा प्रसादकी छोरी यो मुलुकमा हामी पञ्चायत र राजतन्त्र भन्दा पनि व्यवस्थाको विरुद्धमा बहुदलीय व्यवस्था देऊ भनेर हामी 16-17 वर्षका नागरिक गरिबका छोराछोरीहरू सडकमा जिन्दाबादमा मुर्दाबाद नारा लगाउँदै थियौँ पक्रिँदै थियौँ पुलिसको कुटाइ खाँदै थियौँ गिरिजा प्रसाद कोइरालाकी छोरी मस्त जर्मनसँग बिहे गरेर चाहिँ मजाले आफ्नो जिन्दगी युरोपमा चाहिँ बिताइरहेकी थिइन् जब बाबु च्याट्ट प्रधानमन्त्री भयो यो देशप्रति उनको निष्ठा यसरी जागेर आयो कुरै नगर्नु हुँदा बङ्गलादेशी रुबेलले समेत आएर कल बाइपास गरेर यहाँबाट कति पैसा लिएर गयो त्यसको कुनै ठेगान छैन तर अब पछिल्लो अवस्था हेर्दा नि देशमा समग्र कम्युनिस्ट हौँ भन्नेहरू जोड्दा उनीहरूको वर्चस्व त उनीहरूको बाहुल्यता देखिन्छ काङ्ग्रेस यसो हेर्दाखेरि कम्युनिस्टहरूसँग सहकार्य नगरी अगाडि बढ्न एक्लै जान पनि नसक्ने अवस्थामा छ त्यसको ज्वलन्त उदाहरण अहिलेको गठबन्धन सरकार र स्थानीय तहको निर्वाचनमा भएको चुनावी तालमेल र आगामी दिनमा पनि तालमेल गरेर चुनाव लड्ने भन्ने काङ्ग्रेसले आधिकारिक रूपमा गरेको निर्णय नेपालको राजनीतिमा राज संस्था पाखा लागिसकेपछि दुईवटा राजनीतिक बलियो शक्ति देखिन्छ जनमतको आधारमा म तपाईँलाई भनिरहेको छु एकातर्फ कम्युनिस्ट हौँ भन्नेहरू टुक्रा टुक्रा छन् एमाले अलि ठुलो छ त्यसपछिको माओवादी केन्द्र छ अरू छन् हैन अनि अर्को काङ्ग्रेस छ अनि अलिकति क्षेत्रीयताको कुरा गर्ने मधेस केन्द्रित भनिने पक्ष छन् राप्रपाहरू पनि छन् यसरी हेर्दा तर मूल भङ्गालो मूल तागत दुईटा छ कि कम्युनिस्ट छन् कि काङ्ग्रेस छन् त जनमतको आधारमा प्राप्त हुने जनताको मतबाट प्राप्त हुने जो राजनीतिक तागत छ या
पदीय जिम्मेवारी प्राप्त गर्छ, निर्वाचनको माध्यमबाट आवधिक चुनाव हुन्छ, त्यसलाई त स्वीकार्नु पर्यो नि, होइन र? स्वीकारेको छ त, स्वीकारिरहेको छ। नस्वीकारेको शेरबहादुर देउवाको घरबाट, शेरबहादुर देउवाको निवासबाट आज मुलुकलाई चाहिँ ध्वस्त हुने गरी आर्थिक गतिविधिमा चाहिँ अपारदर्शितासहित समाप्त हुने क्रममा खोइ मान्छेहरू हामी कहाँ विरोध गरेका छौँ? त्यही बोल्ने त हो नि, अरू के गरेको छौँ हामीले? पुलिस प्रशासन उनीहरूसँग छ, सत्ता उनीहरूसँग छ, पैसा उनीहरूसँग छ। अब म त तपाईँलाई के भन्छु भने, त्यसैले मैले तपाईँलाई भनेको कम्युनिस्ट भनेको मैले बुझेको, मैले पढेको, मैले थाहा पाएको मार्क्सवाद, मार्क्सले एउटा सिद्धान्त, एउटा प्रिन्सिपल, एउटा दर्शन प्रारम्भ गरे। आफ्नै गुरु हेगेलसँग उनले चाहिँ चेतना पहिला कि पदार्थले चेतनाको निर्माण गर्यो कि चेतनाले पदार्थको निर्माण गर्यो, यही बहसमा चेतनालाई हेगेलले चाहिँ चेतनाले पदार्थको निर्माण गर्यो, उनले होइन पदार्थले, यो चाहिँ भौतिकवाद, पदार्थले मान्छेको चाहिँ चेतनालाई बाहिर ल्यायो, उसको चेतना जगाउने काम गर्यो। यही दुईटाको चिजबाट एउटा दर्शनको प्रादुर्भाव भयो। त्यो मार्क्सले लेखेको जुन सिद्धान्त, आदर्श अथवा दर्शन छ, त्यसलाई रुसमा कार्यान्वयन गरे लेनिनहरूले। अब औद्योगिकरण र औद्योगिक मजदुर नभइकन समाजवाद, साम्यवादसम्म पुग्न सकिँदैन। तिनै मजदुरहरूको चाहिँ आन्दोलनबाट, उनीहरूकै त्यो सशक्त आन्दोलनबाट मुलुकमा परिवर्तन ल्याउने हो भने हो, नभन्दै तपाईँको रुसमा त्यही गरे, जारहरू हटे। चीनमा चाहिँ त्यति बेला चाहिँ औद्योगिक मजदुरहरू त थिएन, कृषि मजदुरहरू थियो। कृषि मजदुरबाट पनि यो गर्न सकिन्छ, किन नसक्ने भनेर माओले गरेर देखाइदिए। मार्क्सवादभित्रकै एउटा धारको रूपमा कृषि क्रान्ति पनि कृषकहरूकै कृषि मजदुरहरूबाट पनि गर्न सकिन्छ। नेपालीहरूले त्यसलाई नौलो जनवाद भने। नेपालको पृष्ठभूमि पनि कृषिमै आधारित भएको हुनाले माओको विचार सहितको यो चिजमा जानुपर्छ, नौलो जनवाद भन्थे नि, होइन? त्यसैमा जानुपर्छ भनेर यिनीहरू हिँडेका मान्छे। यो दुईटा धारभन्दा बाहेक अरू त संसारमा अरू कम्युनिस्टको त मैले देखाएको छैन। तर त्यहाँ विकास भयो, जुन भयो नि, सम्भव देखिन्छ। सम्भव भयो भने हामी कहाँ किन सम्भव भएन? म बताउँदैछु। यो चाहिँ कस्तो हो भने, उनीहरू मर्न मार्न, देशको लागि, राष्ट्रियताको लागि, राष्ट्रिय स्वार्थका लागि तयार भएछन् तिनीहरू। यहाँभित्रका चाहिँ जम्मा सत्तामा पुग्ने भर्याङ बनाएछ। म तपाईँलाई त्यही भन्दैछु। जम्मा जम्मी एउटा सत्ता के प्रयोजनका लागि? कमाउन, मोज मस्त, रमाइलो। राजनीति नै त्यही हो एकदम। त्योभन्दा बाहेक हो भने त एउटा दुइटाले ल्याएर मसँग राखेर मैले त कतिचोटि भनिसकेँ। कुनै परिमार्जित हुने, परिष्कृत हुने मानिसको चेतनाको स्तर बढ्यो। अब त स्वतन्त्रहरूले पनि स्थान ग्रहण गर्न थाले। हामी सिद्धिन्छौँ, नत्र हामीले अब आफूलाई परिवर्तित हुनु पर्यो भन्ने चेत उनीहरूमा आएको तपाईँ ठान्नुहुन्न? उनीहरूलाई अब कुनै पनि प्रकारको डर छैन। डर छैन, किनभने अकुत पैसा छ विदेशमा। तपाईँ कल्पनै गर्न सक्नुहुन्न। सायद यो 2-4 दिनमा एउटा पैसाको अनुसन्धान भइरहेको मैले अनुभव गरिरहेको छु पुलिसबाट। त्यो पनि राज्य अहिलेको राज्य रिसाएको मान्छे, अथवा स्पष्ट तपाईँलाई भनिदिउँ, यो के अरे महाअभियोग लगाइएको प्रधान न्यायाधीश चोलेन्द्र शमशेरको विरुद्धमा उनका निकटका मान्छेका नाममा विदेशका विभिन्न ठाउँमा चाहिँ व्यक्तिका नाममा भएका पैसाहरूको विवरण सायद छिट्टै तपाईँहरूले थाहा पाउन सक्नुहुन्छ। के चोलेन्द्र शमशेर मात्रै हुन्छ विदेशमा पैसा राख्ने मान्छे? अरू छैन। यहाँ तपाईँ एउटा सामान्य परिवारको मान्छे, एउटा कर्मचारी मान्छे, एउटा व्यवसायी मान्छेले यसो तलमाथि गर्यो भने होइन यो मुद्राकोष पनि के फलानु चिलानोबाट चाहिँ हामी यो कालो उसमा सूचीमा पर्न सक्ने सम्भावना बढेर गयो भन्छ, होइन? अनि त्यो आज विदेशी ब्याङ्कहरूमा, क्यानाडामा, अस्ट्रेलियामा, अमेरिकामा, स्विजरल्यान्डमा तिनीहरू चाहिँ कालो सूचीमा पर्दैन। कसले राखेको छ त्यस्तो? नेपालका सबै नेताहरूको पैसा, सबै अहिलेसम्म सत्तामा जति बसे तिनै सबै नेताको पैसा छ। नत्र मलाई बताउनुहोस् न सर, तपाईँ नै 20 खर्ब ऋण यो मुलुकले आज टाउकोमा 20 खर्ब झन्डै ऋण लियो। झन्डै 40-50 खर्ब रुपियाँ विदेशबाट हामीले बेच्न सक्ने चिज के हो त भन्दा हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनी नै हो।
त्यो त बेचेको छ नि त, राज्यले बेचेको छ। नमार गरिबलाई नजाऊ अङ्ग्रेजी पल्टनमा, मेरो बाबु हर्कजित फेरि फर्केन भनेर गीत गाउँदै हिँड्ने त म पनि हो नि हिजो यिनीहरूकै लागि। हर्कजितहरू कहाँ फर्किए त? आज हरेक हर्कजित तपाईँ उता 1 महिनामा गएर चाहिँ पशुपतिमा गएर चाहिँ आर्यघाटमा गएर उभिएर हेर्नु, यिनीहरू जान्छन्, म हरेक महिना गएर हेर्छु। हिजो अर्थात् बाकसमा फर्किँदैछन्, बाकसमा फर्किँदैछ। 1500 भन्दा बढी लासहरू फर्किन्छन् अरे वर्षको। भने तपाईँ आफै कल्पना गर्नुहोस्, ती नागरिक आज जुन 50 डिग्री सेल्सियसमा अर्काको देशमा न धर्म मिल्छ, न जात मिल्छ, न संस्कृति मिल्छ, न भाषा मिल्छ, त्यस्तो मुलुकमा गएर तपाईँको त्यस्ता ठाउँका मान्छेको चाहिँ नोकर चाकरको रूपमा नेपाली स्वाभिमान टाउको निहुर्याएर चाहिँ सेवा गर्दैछ। यिनीहरूलाई लाज हुँदैन? अर्थात् रेमिटेन्सले जेन तेन चलेको छ भनौँ। म भन्छु त्यत्रो पैसा नेपालमा आइराखेको छ। राजा महेन्द्रले शासन गर्दाखेरि नेपालमा के थियो? राजा महेन्द्रको कूटनीति, म त त्यसलाई महेन्द्र पथ भन्छु र आज पनि त्यसको आवश्यकता देख्छु। म महेन्द्र पथवादी हुँ आजको दिन। किन तपाईँलाई त्यस्तो लाग्यो? तपाईँ कल्पना गर्नुहोस्, यिनीहरूले आज यति स्वाभिमान, यति सक्षम, यति हुँदा त यो मुलुकलाई जोगाउन नसक्ने परिस्थिति निर्माण भयो। राजा के अरे महेन्द्रले त्यो बेलाको परिस्थितिमा, भारतको त्यो स्थितिमा ती चेकपोस्टहरू सम्झिनुहोस्, भारतीय नोट पैसा यहाँ चाहिँ चल्ने चिजलाई सम्झिनुहोस्, संयुक्त राष्ट्र सङ्घमा चाहिँ स्वतन्त्र देशको मान्यता दिलाउने कुरा सम्झिनुहोस्, यी विकास निर्माणका यी बाटाघाटाहरू सम्झिनुहोस्। के थियो नेपालमा त्यति बेला भन्नुहोस् त? 1.5 करोड 2 करोडको चाहिँ बजेट बन्दैन थियो, तर विकासलाई हेर्नुहोस् त। उनले सपनादेखि प्रयास गरे, म मरे पनि मेरो देश बाँचिरहोस्। यिनीहरू के भन्दैछन्? यो देश मरेर जाओस् तर मेरा शाखा सन्तान मेरो चाहिँ उन्नति भइराखोस्। त्यो भन्दा बाहेक अरू के छ? ल बताउनुहोस्, सुनौँ त। यो जुन खालको तपाईँले यसो परिस्थितिको बारेमा एउटा विश्लेषण गर्नुभयो नि, त विकल्प के छ बताइदिनुहोस् त। अब तपाईँको कुरा सुन्दाखेरि नेपालमा राजनीति गरिरहेका जो मानिसहरू छन्, अगुवा अहिले ठानिएका, यी धन्दा गरिरहेका छन्, व्यापार जस्तो आम्दानीको स्रोतको रूपमा राजनीति रूपान्तरित भएको छ। यसरी ठेगिँदैन भन्ने त्यो पनि नभन्नु सर। यिनीहरू आजको दिनमा के भएको छ भन्दाखेरि यो पैसा त अब सत्तामा बसेपछि स्वतःस्फूर्त रूपमा आउँदो रहेछ। आजसम्म हामीले त्यही देख्यौँ, त्यसलाई त्यसरी नै बुझौँ। तर आजका यी मान्छेहरू भनेको चाहिँ जति बेला ज्ञानेन्द्रले सत्ता आफ्नो हातमा लिएर माओवादीलाई दमन गर्ने सोचका साथ अगाडि बढे, यी राजनीतिक दल त्यति बेला माओवादीलाई त आतङ्ककारी घोषणा गरेको अवस्था हो। काङ्ग्रेस र एमाले काङ्ग्रेस र एमाले यदि राजालाई साथ दिन्थ्यो त्यति बेलाको अवस्थामा एउटा निश्चित अवधिको लागि राजासँग, ल ठिक छ तिमीले लियौ, यो यति महिनाभित्र तिमीले यो युद्धलाई, किन आतङ्ककारी त काङ्ग्रेसले र एमाले नै भनेको हो नि त, अरूले त होइन। यो अवधिभित्र तिमीले सक्नुपर्छ, हामी तिमीलाई साथ दिन्छौँ। त्यस पछाडि हाम्रो चाहिँ यो फेरि यो प्रजातान्त्रिक अभ्यासको पूर्ण पालना हुनुपर्छ भन्ने सहमति गरेर गएको भएदेखि सायद यो मुलुकको स्थिति हुँदैन थियो। प्रचण्डहरूले खतरा देखे, हामी मारिन्छौँ भन्ने कुरामा उनीहरू पुगिसकेका थिए। पूर्ण रूपमा हाम्रो सम्पूर्ण समूल नष्ट हुन्छ भन्नेमा उनीहरू पुगिसकेका थिए। हेर्नुहोस्, सिद्धिन्थे, पक्का सिद्धिन्थे। त्यसैले यिनीहरूले अमेरिकन र भारतीयहरूसँग एउटा गम्भीर छलफल चलाए र अमेरिकाको पनि समर्थनमा भारतमा 12 बुँदे जुन सहमति भयो त्यसमा देखिएर नदेखिएर नेपालका आज जति घटित घटनाहरू तपाईँ देख्नुहुन्छ, चाहे त्यो एमसीसी, एसपीपी, नागरिकता विधेयक, यो जे देखिरहनु भएको छ, यिनीहरूले आफ्नो ज्यानसँग यो मुलुकको अस्मिता साटेको। एसपीपीबाट त पछि हट्ने निर्णय गरिसक्यो, पत्र पनि पठाए भने नि परराष्ट्र मन्त्रीले। सुन्नुहोस् न सर, सुन्नुहोस्, यो चुनावको बेला हो। त्यसैले तपाईँका चाहिँ ऊ देख्नु भएन, नागरिकता विधेयकमा कतिजना सांसदहरू उपस्थित भएर गरे, तपाईँले देख्नु भएन? एसपीपी फेरि बिउताउँछन्, यसको अर्थ पछि एसपीपी बिउताउँछन्। एसपीपी बिउतिएन भने पनि यहाँ अमेरिकन सेनाहरू कुन रूपमा कसरी प्रस्तुत आउनुपर्छ आउँछ, त्यसमा कुनै दुविधा छैन। अमेरिकन सामरिक के प्रयोजनका लागि?
चिनियाहरूसँग चाहिँ अहिले रुससँग युक्रेनसँग रुस लडेको देखिन्छ होइन? रुस कोसँग लडिरहेछ? अमेरिकासँग लडिरहेछ। अमेरिकाका मान्छे मरिया छन्? छैनन्। हतियार को दिँदैछ? अमेरिका दिँदैछ। मर्दैछन् को? समाप्त को हुँदैछ? युक्रेन हुँदैछ। तर घाटा कसलाई भएको छ? अमेरिकन दुश्मन रुसलाई भइरहेछ। अनि नागरिकता विधेयकको कुरा तपाईँले गर्नुभयो, नागरिकतामा के समस्या छ विधेयक? राम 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 राम। यो नागरिकता विधेयक भनेको कसैले ऊ त्यसरी युक्रेनमाथि चाहिँ आक्रमण गरेर देशलाई आफ्नो नियन्त्रणमा लिने प्रयत्न गर्छ। यो भारतले आजको होइन, यो तपाईँको 7 साल पछाडि अब राजा महेन्द्र नभएको भए त त्यति बेला यो सकिसक्थ्यो, अहिलेसम्म यो केही पनि रहँदैन थियो। तर राजाहरूको कारणले, राजाहरूको देशभक्तिको कारणले, राजाहरूको राष्ट्रप्रतिको चाहिँ एउटा चिन्ताले र उनीहरूको सोच, दृष्टिकोण, कूटनीति के हो, सबभन्दा ठुलो चाहिँ चिनियाहरूसँग राजाको सम्बन्धको कारणले गर्दाखेरि त्यो सम्भव भएन। त्यस पछाडि बहुदल प्राप्ति पछाडि पनि यो प्रयत्नहरू भयो, नागरिकताको कुरा आयो। तपाईँ मलाई डेटा अहिले तपाईँले डाटा दिनुपर्ने भयो भने तपाईँ मलाई सक्नुहुन्न होला। यो 2046 साल पछाडि मधेस, यिनीहरूले भन्ने मधेसमा तराईमा कति मान्छेले नागरिकता लिए तपाईँले त्यो अनुमानै गर्न सक्नुहुन्न। तर यो नागरिकताको मुद्दा कहिले समाप्त भएन। एउटा कुरा निकालेर ल्याएका छन्। तर अहिले भन्दाखेरि चाहिँ बिहा गरेर आएको भोलिपल्ट नागरिकता दिने जम्मै बहस त्यसैमा मात्रै भइरहेछ। तर यसदेखि बाहेक के छ मूल समस्या? ल एकछिनको लागि भारतमा गर्भधारण गरिन् कुनै महिलाले, नेपालमा आएर बच्चा जन्माइन्, उनले यहाँ बच्चा बर्थ चाहिँ नेपाल हो भनेर पाउँछिन् होइन सर्टिफिकेट? नेपालमा जन्मेको आधारमा, जन्मको आधारमा पाउने भयो, सर्टिफिकेट पाइन्। उनी फर्किन् गइन् इन्डिया, उनको छोरोले नेपालमा नागरिकता लिनु पर्यो भने त्यो सर्टिफिकेटको आधारमा पाउँछ कि पाउँदैन? तपाईँ यो यत्रो बोर्डर खुला सिमाना छ, तपाईँ खान नपाउने भिखमङ्गा सडक बालबालिका कति छन् भोलिका दिनमा? अथवा तपाईँलाई म यति उदाहरण दिन्छु। आज काशीमा झन् 2 लाख 4 लाख ती बाबाहरू होला नि, 1950 को सन्धि अनुसार पशुपतिको दर्शन गर्न तिनीहरू आउन पाउँछ कि पाउँदैन? पाउँछ। 4 लाख बाबाहरू यो सडकमा भोलिका दिनमा इन्डिया भारतबाट यहाँ आए भने यहाँको जनजीवन कस्तो हुन्छ होला कल्पना गर्नु त। उनीहरू त होटल बुक गरेर त्यो सबै परिबन्ध गरेर त आउँदैन। बाटैमा बस्ने हो, बाटैमा खाने हो, बाटैमा हग्ने हो, बाटैमा मुत्ने हो। नेपालमा त त्यो परिबन्ध त छैन। हामी त्यत्रो विकसित राष्ट्र पनि होइन। अनि तपाईँको हाम्रामा जति तपाईँको 2 करोड 3 करोड नागरिक भएको मुलुक, 50-60 लाख अलिकति बुझ्ने टाठा बाठा अलिकति त्यस्तो बौद्धिकता भएका मान्छे त पढे लेखे यहाँबाट बाहिर गइसके, पठाइसके यिनीहरूले। कोही पनि छैन नेपालमा। ती त गए हेर्नुहोस्, कोही प्रोफेसर, डक्टर, इन्जिनियर, ती विभिन्न ठाउँमा गएर चाहिँ अहिले आफ्नो त्यो गरेर बसिया छ। हामी जस्ता अनपढ गवार, बुद्धि नभएका, विवेक नभएका, कसैले आशा दिने बित्तिकै फुर्क्क परिहाल्ने, यसको पछाडिको कारण के छ भनेर हेर्नपट्टि नलाग्ने, राम्रा सस्ता स्लोगन कम्युनिस्टका नाराहरू, समानता, डेङ्की डेङ खान पाउने, यही तपाईँको भन्नुहोस् न। नेपालको हाम्रो देशको वस्तुगत यथार्थ वस्तुनिष्ठ भएर आर्थिक कुराकानी गर्ने हो भने तपाईँ 58-59 वर्षमा के अरे त्यो भन्छ 68 वर्षमा 68 वर्षको मान्छे त तगडा मान्छे हो नि, त्यसलाई त काम पो दिने त राज्यले। रोगी छ, बिरामी छ भने राज्यले त्यसको जिम्मेवारीले 68 वर्ष पुगेको मान्छेलाई भत्ता दिने, सामाजिक सुरक्षा भत्ता के हो त्यसको मतलब फजुल खर्च भइरहेछ। फजुल खर्च किन? यिनीहरू किनेको हो, त्यो लिगल नीतिगत रूपमा भ्रष्टाचार हो त्यो। यिनीहरूले भोट किनेको, भोट, अरू केही पनि होइन, भोट किनेको। तपाईँमा चाहिँ अब कम्युनिस्ट प्रतिको मोह छ? मलाई कम्युनिस्ट भन्ने शब्दप्रति नै घृणा छ, सकिएको। योभन्दा बढी मसँग कुरा नगर्नुहोस्। पूर्ण रूपमा घृणा। काङ्ग्रेस बरु देखिएर खान्छ। यो आर्जुको तपाईँ यो के भन्छ, यो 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 छरपष्ट दुनियाँ संसार सबै देखाएको छ। एउटा असै सरुवा गर्दा कति खाने, इन्सपेक्टर सरुवा गर्दा कति खाने, अहिले गृहमन्त्रीको पहुँचबाट पनि बाहिर छन् यी चिजहरू। त्यो अर्कै ठाउँ छ, त्यो गृह मन्त्रालय अन्तर्गतको अर्कै ठाउँ छ, त्यहाँबाट हुन्छ। 50 लाखका सरुवामा डिल हुन्छ। यो मैले मेरो कानले सुनेको छु, सरुवामा 50 लाख मागेको मैले सुनेको छु। हेर्नुहोस्, त्यसैले त्यो उनीहरू बरु देखिएर गर्छ। गर्लफ्रेन्ड राख्नु पर्यो भने पनि काङ्ग्रेसको लगभग देखिन्छ।
यो यसरी नै यहाँ मजाले हिँड्छन् उनीहरू, स्वास्नी पनि हिँड्छन् नोक्ने पनि हिँड्छन्, त्यस्तो उनीहरूलाई खासै तर यी त कम्मल ओढेर घिउ खान्छन् कम्युनिस्टहरू चाहिँ। यिनीहरू माथिल्लो लेभलमा बसेका नेताहरूको प्राय सबैको गर्लफ्रेन्ड छ, त्यो कार्यकर्ताको पङ्क्तिमा सबैलाई थाहा छ। अब तपाईँ बताइदिनुहोस् त, यो जुन जात्राको तपाईँले कुरा गर्नुभयो, जात्रा भनेको विकृति भन्न खोजेँ मैले। जात्राहरू फेरि हाम्रा त बडा राम्रा जात्राहरू छन्, त्यस अर्थमा भन्न खोजेको होइन। विकल्प के छ त? अब चुनावको सम्मुखमा छ देश, अब के गर्नु त? मानिसले के गर्नुपर्छ भन्ने ठान्नुहुन्छ, स्वयं तपाईँ चाहिँ के गर्ने त? ल बताइदिनुहोस् त। म हेर्नुहोस्, जुन दिन मैले नेकपा एमालेको केपी शर्मा ओली र के अरे के भन्ने त्यो आतङ्कबाट के अरे देखिएर आतङ्कबाट माथि चढेका प्रचण्डको बिचमा पार्टी एकीकरणको कुरा भन्ने भयो, त्यो दिनसम्म त मलाई अलिअलि अब यस्तै हो, देशकाल परिस्थिति अनुसार बहुमतको सरकार पनि छैन, अब यस्तै हो, त्यही भएर होला, ठिकै छ, यिनीहरूले गर्छन् नै भन्ने थियो मलाई। त जुन दिन यो एकीकरण भयो, मैले यसको पछाडि ठुलो कुनै न कुनै गम्भीर कारण हुनसक्छ, आन्तरिक कि बाह्य? बाह्य पनि आन्तरिक पनि, यो ठुलो हुनसक्छ। त्यसले गर्दाखेरि अब मैले यो पार्टीमा बस्नु हुँदैन भनेर मैले चाहिँ पार्टी छोडेको घोषणा पनि गरे हो। र मैले चाहिँ सायद मेरो त्यो भिडियो झन्डै 1 करोडले हेऱ्यो होला अहिलेसम्म, त्यो सार्वजनिक मञ्चमा सभामा काङ्ग्रेस एमाले सबैका नेताहरू पछाडि बसेका सभामा मैले बोले पनि हो। यो प्रचण्ड भन्ने मान्छे भस्मासुर हुन्, यिनले एमालेलाई समाप्त गरेर निक्लिन्छन् भनेर 4 वर्ष अगाडि मैले भनेको, त्यो पुगो पनि, पुष्टि भयो। र अब अहिले यिनीहरूले हिजोका दिनमा जोसँग ल्याप्चे लगाएर चाहिँ सहमति गरेर राजा हटाए, नागरिकता दिन्छु भनिया थिए, खोइ दिएको तिमीले भनेपछि कान निमट्न थाल्यो। कान निमट्न मात्रै होइन, थर्काउन थाल्यो नि, खोलिदिउँ तिम्रो भेद, अब के गर्ने, गर्छौ गर्दैनौ, अब यस्ता कुराको आधार। भेद भनेको के हुन्छ? यिनीहरूले त तपाईँको लिखित रूपमै एउटा त त्यो के एकजना हाम्रो के डक्टर ती यो के अरे यो इसाई धर्मका के छन् नि, मैले पनि डाक्टर केबी रोका चिठी नै मैले लेखेर अमेरिका बुझाएको भनेको छैन, त्यसको प्रत्युत्तर आजसम्म तपाईँले पाउनु भएको छ र? अब देव गुरुङ जस्तो माओवादीले सत्तामा पुग्नका लागि यो उनले आफैले स्वीकार गरे, तपाईँसँगै गरेको होइन, स्वीकार गरे। तपाईँ मलाई बताउनुहोस्, को त्यस्तो कम्युनिस्ट होला, संसारको को त्यस्तो कम्युनिस्ट होला जसले आफ्नो देश राष्ट्रसँग सत्ता साट्छ? ल मलाई देखाउनुहोस्, त्यो चिज हुनु हुँदैन। त्यो सरकार बचाउनका लागि हामी बाध्य भयौँ। त्यही त आखिर कुरा त्यही हो नि। देश त उनले त भने त यो देशमा विग्रह, त्यसले नराम्रो चिज ल्यायो, त्यसको परिणाम राम्रो हुँदैन त स्वीकार गरे नि। त विकल्प के छ बताउनुहोस् त? विकल्प त जनता जाग्नुको विकल्प छैन। चुनाव आयो, अब तपाईँ हेर्नु होला, श्रीलङ्का अब पछाडि धकेलिँदैन कहिल्यै पनि, किनभने त्यहाँको नेताहरूको मनमा एउटा जनताको त्यो सच्चा क्रान्तिको त्यो जुन बिम्ब छ नि, त्यो यस्तो गरी उनीहरूको दिमागमा छाप बस्यो, श्रीलङ्का अब धेरै माथि जान्छ। यहाँ त सबै कृत्रिम क्रान्ति भयो, कृत्रिम क्रान्ति, टोटल्ली कृत्रिम, अर्काले बोकाइदिएको। अरू विदेशीहरू जनता जाग्ने सम्भावना तपाईँ देख्नु? अब विदेशमा हेर्नुहोस्, यहाँको यस्तो छ, यो एकदम सुनियोजित रूपमा चाहिँ यसलाई अगाडि बढाइएको छ। हाम्रा नेपाली धेरै 50 लाखभन्दा बढी नागरिक अहिले, सायद यो भारतभन्दा बाहिरको कुरा गर्दैछु म, तेस्रो मुलुकको कुरा गर्दैछु, 50 लाखभन्दा बढी मान्छे बाहिर छन्। म एक दिनमा जति फोन जति म्यासेज विदेशबाट उठाउँछु, उनीहरूमा चिन्ता देखिन्छ। तिनीहरूको पैसाले यो मुलुक चलेको छ, सबैलाई थाहा छ। माओवादीले समाप्त गर्न खोजेको, देशलाई असफल बनाउन खोजेको कुरा पनि त्यही रेमिटेन्सको कारणले गर्दा, तिनै विदेशीको कारणले गर्दाखेरि धान्यो, बच्यो देश, सकेन माओवादीले समाप्त। तपाईँको सूचनामा अथवा तपाईँको सम्पर्कले के भन्छ त? यो नेतृत्व पङ्क्ति सुध्रेन भने यिनीहरू असुरक्षित छन्, यिनीहरूको जीवन खतरामा छ? यिनीहरूलाई नेपालीसँग हामी असुरक्षित छौँ भन्ने लाग्दैन। कोबाट असुरक्षित? म तपाईँलाई एउटा सानो उदाहरण प्रस्तुत गर्छु। त्यो एकजना प्रचण्डको हिजोको दिन बडीगार्ड भएर हिँडेको एकजना भाइ छ सोनाम भन्ने, ती भाइ अहिले प्राय मलाई भेट्छन्, म हिजो युद्धका बेलाका कुराहरू उनलाई सोध्ने गर्छु होइन, उनले बताउँछन्।
त्यो बेलाको एकजना जनजातिकै होला मान्छे प्रचण्डको कमान्डर अहिले पनि त्यही घरमा बाहिरपट्टि सुरक्षा दिएर बसेको छ। प्रचण्ड राज्यको पुरा सुरक्षा साथ त्यो भनौँ न हिजो राजाले जे गर्थे राज परिवारले राज संस्थाले जे गर्थ्यो त्यही हिसाबमा प्रचण्डको परिवार आजको दिनमा त्यही भोगेर बसेको छ। तर ती बिचरा कमान्डर जो हिजो उनको चाहिँ अङ्गरक्षक भएर बसे आज यो मुलुक बेचिँदै गरेको कुरा पनि तिनको चेतनामा घुस्दैन दाजु। ती अहिले पनि त्यही एउटा खाटमा सुतेर तिनको सुरक्षा गरिरहेछ भनेर त्यसले मलाई भन्यो। हाम्रो चेतनाको स्तर त्यो हो। त्यसैले नेपालीहरूसँग हामी असुरक्षित छौँ हाम्रा नेताले कहिले पनि कल्पना लाग्दैन त्यस्तो। उनीहरूले सोच्दै उनीहरूलाई असुरक्षा भनेको त राजा वीरेन्द्र जसले मार्यो, मदन भण्डारीलाई जसले मार्यो, यी त्यस्तो दरबारभित्रै 5,000 सेनाले चाहिँ घेरेर राखेको राजा त मार्छ भने हाम्रो त के गति होला भनेर यिनीहरू सिआइएसँग डराउँछन्, रसँग डराउँछन्, अरूसँग डराउलान्, तर नेपाली जनतासँग यिनीहरू डराउँदैन। विकल्प के अरू? अब तपाईँले भन्नुभयो जस्तै जनता जाग्नुपर्छ भन्नुभयो। अब चुनाव आउँदैछ, फेरि 5 वर्ष अर्को इन्गेज हुन्छ। यो हाम्रो प्रयत्न भनेको अहिले मेरो प्रयत्न भनेको तपाईँ के गर्दै 4 वर्षदेखि जुन मिडियाहरूमा म आइराखेको छु नि, यो मनोरञ्जन प्रदान गर्नलाई म आएको पनि होइन, मलाई सोख पनि छैन। म जनता जागुन्, यो चेतना जनतामा आओस्। मैले चाहेको त मेरो नेतृत्वमा आज लाखौँको सङ्ख्यामा जनताहरू बाहिर निक्लियोस्, कि पुलिसले श्रीलङ्काको जस्तो इराकमा चाहिँ अहिले संसद भवन प्रवेश गरे जस्तो जनता निक्लिदियोस्। पुलिस अहिले जुन 2-4 जना मान्छे सडकमा निक्लिँदाखेरि दमन गर्छ, पुलिसको पनि भित्र मनमा त छ नि, तर पनि के गर्नुहुन्छ, राज्यले चलाउने चिज हो, जागिर हो। यसो हेर्दाखेरि लाखौँ मान्छे सडकमा छन्, देश र जनताकै कुरा बोल्दैछन्, हतियार त उठाउनु हुँदैन हामीले भनेर हतियार नउठाउने परिस्थिति होस्, भर्सक कसैको खुन खराबा नहोस्। मलाई त त्यो कुच भन्छ नि, त्यो हाम्रो ऐतिहासिक पृष्ठभूमिका कथाहरूमा महाभारततिर त्यो कुच गर्ने इच्छा छ मलाई त। कुच गर्ने, कुच सदनभित्र संसदभित्र कुच, नेताका घरभित्र कुच, यिनीहरूका डसना मुनि राखेका पैसाको कुच, यिनीहरूका कति छन् नि कहाँ छन् खनेर राखेर अनि बिचौलिया समातेर चाहिँ त्यो त्यो टुँडी खेलमा लगेर बाँधेर ल भने आजसम्म कसलाई कति बुझाइस्। किनभने यहाँ त जम्मै एउटा बिचौलियाले 70 करोडको चाहिँ त्यो हाम्रो के सञ्चार मन्त्री हाम्रो केपी बाको एकदम प्रिय पात्र गोकुल बास्कोटा, त्यो न बाहिर आयो। त्यो पनि भाइ अहिले फेरि त्यही मान्छेसँग डिल हुँदैछ अरे, काङ्ग्रेसले त्यही मान्छेसँग डिल गर्दैछ अरे अहिले त्यो त्यही बिचौलियासँग डिल गर्दैछ। जनार्दन शर्मालाई संसदीय समितिले चोख्याइदियो। तपाईँ हिजो इन्टरभ्यू लिँदै हुनुहुन्थ्यो, एउटा पुलिसको एआइजी के भन्छ तपाईँको चाहिँ विशिष्ट श्रेणीबाट अनुसन्धान गरेर चाहिँ रिटायर भएको मान्छेले तपाईँलाई म सुन्दै थिएँ त्यो कि त्यो केस यी संसदभित्र बसेका यी संसदभित्रका मेरो दृष्टिकोणमा भतुवा यिनीहरूसँग त्यो अनुसन्धान गर्ने त्यो क्षमता छ यिनीहरूसँग, यिनीहरूलाई लाग्छ त्यो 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 जनता कुच गर्ने ठाउँमा पुग्छन् भन्ने पुर्याउन पर्छ। मारेनन् भने पुर्याउन प्रयत्न गर्छु। खतरा छ तपाईँ? खतरा त ओभियसली खतरा त त्यसै छ नि। थ्रेट तपाईँलाई कति त्यस्तो त कुरै नगर्नु, धम्काउँछन् कति त्यो कुरै नगर्नु। बढ्ता बोल्छस् भन्छन्, बढ्ता बोल्छस् भन्दा पनि अब सामनेबाट त गाह्रै होला, परैबाट हान्लान् मार्लान्, अब देशले मार्ला विदेशले मार्ला। चुनाव आउँदैछ, तपाईँ उठ्नु पनि हुन्छ? म 4 नम्बर क्षेत्रबाट उम्मेदवारी दिन्छु। काठमाडौँ 4बाट के 4 नम्बर किन रोज्नु भयो? 4 नम्बर चाहिँ यसको अब यी बुढा खाडा त 1-2 वर्षमा मर्लान्, शरीरभरि रोग बोकेर बसेका छन्। अब तपाईँले प्रधानमन्त्रीको गति त देखिसक्नु भएको छ होइन, र्याल चुहाउँदै हाई गर्दै अब त्यो अवस्थामा उठ्न नसकेर मोदीले उठाइदिएको तपाईँ हामीले देख्यौँ भने चाहिँ कति बाँच्लान् र हिँडेर 2-4-5 वर्ष बढी बाँचे। तर यो देशले विश्वास गरेको, यो देशले एउटा यसले चाहिँ केही गर्छ कि भनेर सोचेको मान्छे यो देश बेच्न लाग्यो भन्ने मेरो आफ्नो चाहिँ यो गगन थापा काठमाडौँ 4बाट। हजुर, गगन थापासँग भिड्ने त हो। गगन थापामा के त्यस्तो तपाईँ किन भिड्न खोज्नु भयो? त्यति नै हो, उनलाई जनताले बढी नै विश्वास गरे। गएको चुनावमा मैले पनि यो प्रतिभाशाली मान्छे हो, यिनले केही गर्छन्, यी मान्छे आउनुपर्छ भनेर मैले पनि भोट मागिदिए हो सकेका ठाउँमा। मलाई सोध्ने मान्छेलाई भोट दिए हो भने हो मैले पनि। तर अहिले गएर एउटा गम्भीर विषय एमसिसीको कुरा उठो, त्यो एमसिसी चाहिँ इन्डो पेसिफिक रणनीति
सामरिक रूपमा जोडिएर आउँदैछ। यसमा सैन्य गठबन्धनको कुरा छ। अब विभिन्न विद्वानहरूले तपाईँहरूले नै प्रशस्त मात्रामा चाहिँ यहाँ छलफल चलाउनु भयो। दफावार एक बुँदागत रूपमा चाहिँ देशमा यत्रो चाहिँ हङ्गामा सिर्जना भयो, सडकमा मान्छेहरू निक्लिएको परिस्थिति थियो। तर यसको जवाब दिनु पर्थ्यो कसले भन्दाखेरि राज्य प्रमुखले, राष्ट्र प्रमुखले, कार्यकारी प्रमुखले, विज्ञहरूले सँगै बसेर दिनु पर्थ्यो होला। मैले होइन, संसदमा बसेको मान्छे सांसद हुने बित्तिकै सबै कुराको ज्ञानी हुन्छ, सबै कुरा जानेको हुन्छ भन्ने त हुँदैन। यो धामीले मन्त्र पाए जस्तो त पद होइन होला। त्यस पछाडि जङ्गली पनि लागेको पनि जान्ने, लागो पनि जान्ने, ऊ पनि जान्ने, सबै त्यस्तो त हुँदैन होला। एउटा सांसदको हैसियतमा गगन थापाले, प्रधानमन्त्रीले त्यो चिज भन्न सक्थ्यो संसदमा। अरू प्रमुख विशिष्ट सचेतक, प्रमुख सचेतकहरूले गएर चाहिँ त्यो कुरा भन्न सक्थे। गठबन्धनभित्रका मान्छेहरूले चाहिँ एउटा प्रवक्ता बनाएर भन्न सक्थे। गगन थापाले बोलेको तपाईँले पोडियममा देख्नु भएन? 4 पाटा मुडेर मलाई निकालियोस्, कत्रो विश्वास, एमसिसीसँग जोडिएर अरू कुनै चिज आउँदैन। अनि सोच हेर्नुहोस्, हामी प्रकृतिले दिएका चिजहरूमा हामीले त खोज्ने, यो भूगर्भभित्र कति चिज छन्, यो भूगर्भभित्रका रत्न त हामीले चिन्नै सकेनौँ। खोज तलास गरौँ, यसो अमेरिकाले दिन्छ त्यो ल्याउँ, चाइनाले गएर मागौँ, त्यहाँबाट ल्याएर खाउँ, भारत जाउँ, त्यहाँ त्यस्तो सोच बोकेको मान्छेलाई विश्वास गरेर अझै अगाडि बढ्न दियो भने के हुन्छ? हलमलु हराउनका लागि हराउन, म सिधै तपाईँ जित्नका लागि, म जित्नका लागि र एउटा सांसद भनेको कस्तो हुन्छ त्यो देखाउनका लागि। सांसदको परिभाषा के हो? माननीय हो कि जनसेवाको? कथम तपाईँलाई विश्वास गरेन फेरि त्यस्तै मानिस जिते भने? फेरि प्रयत्न गर्नुपर्छ। फेरि जनताको राजनीति निरन्तर राजनीति भन्दा पनि जनता जगाउने काम। म प्राथमिक शिक्षक हो। म आज तपाईँ उठ्दा के कुनै पार्टीबाट होइन, म स्वतन्त्र, प्योर स्वतन्त्र। मलाई कुनै पार्टीसम्म जाँदैन। स्वतन्त्रले केही गर्न सक्दैन, त्यो कतिले जित्छन् र भन्छन् नि त। अब मेरो आफ्नो विश्वास हो, हामी 30 जना भन्दा बढी स्वतन्त्रहरू जितेर देशभरिबाट आउँछौँ भन्ने मेरो सोच। 30 भन्दा बढी जितिन्छ सोच। अब मेरो विश्वास हो, जनतामा त्यो चेतना जागृत भइसकेको छ भन्ने मेरो। अब प्रचण्डसँग स्वतन्त्र उम्मेदवार लड्छ चुनाव, यो ग्यारेन्टी हो। हरेक नेताहरूसँग स्वतन्त्र मान्छे चुनाव लड्छ, त्यसमा कहिल्यै शङ्का नगर्नुहोस्। अब जनताले के गर्छ, हामीले जनतालाई कति बुझाउन सक्यौँ, जनतालाई कति भन्न सक्यौँ। म जान्छु सभा गर्न, म जान्छु, म जस्तै अरू मान्छेहरू पनि जान्छन्। हामी जान्छौँ, बुझाउने प्रयत्न गर्छौँ। एकचोटि हामीलाई मौका दिनुहोस्। हामी माननीय हुन होइन, जनसेवक हुनलाई जाने हो। त देश यसको अर्थ परिवर्तनको सङ्घारतर्फ उन्मुख छ भन्ने तपाईँले उन्मुख गराउनु पर्छ। त्यसैको प्रयत्न हो यो, एकदम त्योभन्दा बाहेकको प्रयत्न हो जस्तो मलाई लाग्दैन। चाहे अहिले देखिएका तपाईँका जुन दलहरू छन् नि, यी अहिले सत्तारूपमा बसेका भन्दा बाहिर, चाहे त्यो रवि लामिछानेको होस्, चाहे स्वागत नेपालहरूको होस्, चाहे राप्रपाकै कुरा गर्नुहोस्, यी पुराना नेता जुन पञ्चायतमा चाहिँ डकारेर राजतन्त्र समाप्त गरेर बसेका नेताभन्दा बाहेक त आज उनीहरू पनि राष्ट्रियताको सन्दर्भमा त लिङ्दैनै जी भन्नुहोस् न, चिन्तित त छन् नि। उनीहरू पनि चिन्ता त गरिरहेका छन् नि। उनीहरूले पनि राम्रो रिजल्ट ल्याउँछन् भन्नेमा म विश्वास छु। हस्, धन्यवाद सर। धन्यवाद, धेरै धेरै धन्यवाद हजुर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्जुन प्रसाईं, राजनीतिक विश्लेषक। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।